कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै कामने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाईँ पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने, या लागु लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा, आजै सम्झनुहोस् सरदेह गुरु हरि बोहरा ज्यूलाई। स्थान सृजना चोक सुकी धारा काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 98442-12435, 98690-14944। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटे र सोचेको। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, तपाईँ जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, विश्वभरबाट एकै साथमा हामीलाई हेरिरहनु भएको छ जय होस् टेलिभिजन। तपाईँको साथमा नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैलाई रक्षा गर भगवती काली, कार्यमा सफलता होस्, उन्नति होस्, प्रगति होस्, हजुरहरूका हरेक पाइलामा सुख शान्ति समृद्धि र उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। र आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आएको छु। आजको विषयवस्तुको टाइटल रहनेछ यी तिन काम गर्नुहोस् पितृदेउता सधैँ खुसी हुन्छन्, कहिले पनि दुःख र कष्ट पीडा पर्दैन पितृलाई यी तिन काम गर्नाले। काम के हुन्, कसरी गर्ने, विधि विधान त विधिपूर्वकले बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबस्छला स्किन नगरिकन, र हजुरलाई कस्तो खालको भिडियो चाहियो मेसेज बक्समा गएर बुझिसकेपछि कमेन्टमा गएर लेख्न पनि नभुल्नुहोला। तपाईँले मेसेज गरेको तपाईँको प्रश्नको उत्तरलाई भिडियो मार्फत लिएर आउने ठुलो कोसिस गर्नेछु। सदल भक्तजन, तँभन्दा पहिला एउटा कुराको जानकारी। 2080 साल यानिकि चैत महिनाको 24 गते रहेको छ शनिबार। 24 गते शनिबार चाहिँ एकदमै बृहत् कार्यक्रम हाम्रो जय होस् टिभीको कार्यालयमा र सम्पूर्णका दिन दशा ग्रह गोचर जो जय होस् टेलिभिजनमा सदस्य रहनुभएको छ, निशुल्क चाहिँ ग्रह पूजा हुनेछ। जो रामेश्वर कल्याणकारी सङ्घमा चाहिँ तपाईँ सदस्य रहनुभएको छ, जय होस् टिभीको कार्यालयमा यो ग्रह पूजा, होम हवन, स्वस्ति शान्ति, त्यहाँबाट गएर चाहिँ गङ्गा आरती र विभिन्न औषधि उपचारसहित निशुल्क हुनेछन्। र थाहा पाइन नभन्नुहोला, तपाईँका आफन्तजन सबैलाई पनि खबर गर्नुहोला। र चैत महिनामा ग्रह स्वस्ति शान्ति होम हवन गर्नु अति राम्रो उत्तम हो, र यसको बारेमा मैले अन्य भिडियोमा बताइसकेको छु। तपाईँहरू सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्दैछु। र 24 गते शनिबार विशेष कार्यक्रम र 25 गते आइतबार पनि कार्यक्रम रहनेछ। 2 दिन हाम्रो कार्यक्रम जय होस् टेलिभिजनको कार्यालयमा बृहत् रहनेछ। यो तपाईँलाई जानकारी। अब म सिधै जान्छु विषयवस्तुमा, पितृसँगका कुराकानी गर्दैछु आज जब जय होस् टेलिभिजनमा रहेर। श्रद्धालु भक्तजन, धेरैले दुःख पाएका छौँ, कष्ट पाएका छौँ, अन्त्यमा छौँ, आपतमा छौँ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, होइन, बोलेको कुरा सिद्ध हुँदैन, हरेक कार्यमा बिचमा अवरोध र बाधा हुन्छ, घरमा तर्साउने, त्यहाँबाट गर्दै तपाईँको झैझगडा परिरहने, त्यहाँबाट बोल्दाखेरि तपाईँको रिस उठ्ने, हरेक कुरामा चाहिँ तपाईँको औँसी पूर्णिमा गाह्रो हुने, यी विभिन्न समस्या भोगेर दुःख कष्ट पाएर अनि हामी एकरो भएर टोलाएर हरेक दहनको क्षति कार्यमा बिचमा अवरोध र बाधा समस्या पनि भोग्न बाध्य भएका छौँ। गुरुदेवले भन्नुहुन्छ तिम्रो त पितृदोष छ, पितृदोषलाई पूजा गर, पितृदोष हटाऊ भन्नुहुन्छ। पितृको पूजा गर्दाखेरि पनि हाम्रो कार्य सफल भएको छैन, तर श्रद्धालु भक्तजन पितृदेवता भनेका सबभन्दा ठुला देवता हुन्। पितृदेवतालाई हामीले एकदम मान्नुपर्छ, पितृ नमान्ने बित्तिकै कार्यमा बाधा हुन्छ। नम्बर 1 रहेको छ, जसलेका बुबा आमा हुनुहुन्छ जीवित उहाँहरूलाई सर्वप्रथम जहिले पनि खुसी राख्ने पितृका लागि, किनकि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, खुसी भन्नाले आफूले सकेको गतिअनुसार आफ्नो अवस्था हेरेर। सधैँभरि त हामीले सुसम्बन्ध राख्न नसक्लौँ, तर पनि मिठो वचन, पवित्र वचन अनि मिठो चाहिँ खानेकुरा नसकौँला, तर बेला बेलामा जे सकिन्छ त्यो खानेकुरा दिने र बाबाआमाको स्वास्थ्यमा ठुलो ख्याल गर्ने र बाबाआमालाई भोको नराख्ने। आफूले दुःख कष्ट पीडा गरेर भए पनि होला, महलमा राख्न नसकेला र बाबाआमालाई आफूले सोचे जस्तो कुरा नहोला, तैपनि त्यो एउटा राम्रो बोली र मिठो बोली र जब चाहिँ पानी खान मन लागेको बेला पानी अनि खाना खान मन लागेको बेला
खानाको हामीले बाबा आमालाई व्यवस्था गऱ्यौँ र जति हामीलाई हुर्काउन बाबा आमाले दुःख र कष्ट गर्नुभयो त्यो बुढेसकालको अवस्थामा बाबा आमाको मार्ग बुझिदिउँ र बाबा आमालाई सहयोग गऱ्यौँ भने पितृ खुसी हुन्छन्। किनकि अग्रजहरू हजुरबा जुजुबाहरू बित्नुभएको छ, भोलि बाबा बित्नुहुन्छ, हामी बित्छौँ र हाम्रा छोराहरूलाई पनि संस्कार अनि धर्म त्यहाँबाट गरेर चाहिँ एउटा परपूर्वकालको रीतिरिवाज हामीले गर्नुपर्छ। सरदल भक्तजन धेरै पढेर के गर्नु, छोरा नानी पढ्छन् पूजा गर्न आउँदैन त्यो के अर्थ भयो र, तर छोराछोरी डक्टर पाइलट छन् तर घरमा देवी देवताको पूजापाठ गर्न आउँदैन र पूजा गर्न जान्दैन भने त्यसको पनि अर्थ छैन। हजुरलाई मैले बुझाउन खोजेको कुरो के हो भने पढेर मात्रै हुँदैन, गर्न पनि पर्छ, जान्नु पनि पर्छ। कतिपय त पढाइभन्दा पनि टढाइ ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुबा आमालाई आफ्नो हेतुले भ्याएसम्म, आफ्नो गच्छ्यान्छले भ्याएसम्म श्रद्धा विश्वास, बाबाको चाहिँ मान के हो, आमाको मान के हो, बाबा आमा थियौँ र आज हामी छौँ भन्ने हेतुले बाबा आमालाई सम्मान गर्नुपर्छ। अनि त्यहाँबाट बाबा आमालाई चाहिँ के गर्नुपर्छ त हृदयदेखि नमन गर्नुपर्छ जीवित हुँदाखेरि। र यो कुरो अर्को, जब बाबाआमा बित्नुभयो, बाबाआमा हुनुहुन्थ्यो र बाबाआमा बित्नुभयो भने पनि बितिसकेपछि हामीले चाहिँ हाम्रो जुन 13 दिनसम्मको कर्मकाण्डहरू छन् त्यो कर्मकाण्डहरू पुरा नित्य बसेर अनि त्यहाँबाट चाहिँ चोखो बसेर त्यहाँ कुनै पनि पशु पन्छीहरूले नछोइकन अनि कुनै पनि अरूसँग टच नभइकन विधिपूर्वकले हाम्रो वैदिक सनातन धर्मलाई मानेर के गर्नुपर्छ त बाबाआमाको जुन 13 दिनसम्मको पुण्यकाम गर्नुपर्छ। 13 दिनसम्मको पुण्यकाम सकिसकेपछि हाम्रा 45 छ महिना यी रीतिरिवाज अनुसार हामी गर्दै जान्छौँ धर्मअनुसार। त्यो मैले धेरै भनिनँ, भिडियो लामो हुन्छ। जब 1 वर्ष पुगिसकेपछि अनि हामी जब श्राद्ध गर्छौँ अनि वर्ष वर्षमा तिथि आउँछ, जुन बाबाको तिथिमा आमाको तिथिमा जसले जल अर्पण र पिण्डदान दिँदैन त्यो छोरो कहिले पनि छोरो भन्न लायक हुँदैन। सजल भक्तजन 1 वर्षको अवधिमा जलदान पिण्डदान गुरुदेवहरूलाई बोलाएर घरमा पितृसूक्त पाठ लगाएर त्यहाँबाट श्राद्ध भान्जा भान्जी ज्वाइँहरू होइन को छन् चेलीबेटीहरू को छन् आफ्ना आफन्तजनलाई सबैलाई बोलाएर श्राद्ध गरेर अनि गौमातालाई कुनै पनि चराचुरीलाई पशु पन्छीलाई जसले खाना दिन्छ त्यो घरमा सधैँभरि शान्ति उन्नति प्रगति हुन्छ। जसले यो तिथिमा काम गर्दैन जसले यो तिथिलाई मान्दैन त्यो घरमा जहिले पनि के हुन्छ त अशान्ति मात्रै हुन्छ। 3 कारण छन् पितृ खुसी हुने र दुःखी हुने। अब अर्को कुरा, जब देवताको कार्य भएको हुन्छ नि, देवताको कार्य भएको ठाउँमा जस्तै पुराण लागिरहेको हुन्छ त्यहाँ जाने, पुराण लागेको ठाउँमा गएर चाहिँ दर्शन गर्ने, आफूले सकेको भेटी सकिएन, कुनै पनि अक्षता फुल सयपत्री माला के छ अर्पण गर्ने त्यो पनि सकेन, आफ्नो पवित्र मन लगेर त्यहाँ गएर चाहिँ दर्शन गरेर केही ज्ञानका कुराहरू जसले सिक्छ, जसले चाहिँ होम हवन गरेको ठाउँमा गएर चाहिँ केही घिउहरू केही धौतिलहरू होइन समिताका दाउराहरू लगायत केही न केही त्यहाँ मिसियोस् भनेर जुन छोरो लागिपर्छ, जुन छोराले चाहिँ भक्ति भावको साथ भगवान्प्रति यो मनलाई समर्पित गर्छ उहाँका 21 कुल पात्र छन्। कार्यमा सफलता उन्नति र प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ। पितृ र देवतालाई जुन छोराले भक्तिपूर्वकले के गर्छ काम गर्छ भन्नुको अर्थ, जहाँ होम हवन छ त्यहाँ जानु पऱ्यो, जहाँ पूजापाठ छ, जहाँ चाहिँ देवी देवताका मठ मन्दिर छन् आफूले सकेको गच्छे अनुसारको चाहिँ सहयोग गर्नु, नसके पनि यो श्रद्धा र आफ्नो मनलाई अर्पण गर्दा पनि हाम्रा पितृ पनि खुसी हुनेछन्, कुल पनि खुसी हुन्छन्। यो बुझ्नुहोला। अर्को कुरा रहेको छ, जुन हामीले मनुष्य चोलामा गर्नै पर्ने कुराहरू, मनुष्य चोलामा छोरो मान्छेले गर्नै पर्ने कुराहरू के हो त भन्दाखेरि, सकिन्छ भने बाहुनहरूलाई तपाईँको चाहिँ केही सकेको दान दिनु, गुरुदेवहरूलाई ब्रह्मजातिलाई केही तपाईँको चाहिँ सकेको दान दक्षिणा दिनु, अनि गुरुदेवहरूको ज्ञान लिनु, गुरुसँग सल्लाह गर्नु, तन्त्र लिनु, मन्त्र लिनु, अनि ज्ञानका कुराहरू लिनु, शिक्षा लिनु, गुरुदेवप्रति नमन गर्नु, गुरुहरूको ठुल्ठुला साधु सन्त अनि त्यहाँबाट गएर विद्वान गुरुहरूको सङ्गत गर्नु, त्यो छोरो जहिले पनि उभो लाग्छ, त्यो वंश जहिले पनि उभो लाग्छ, त्यस्ता व्यक्ति जहिले पनि 21 कुल तार्न यज्ञ हुन्छन् र पितृको पनि वैकुण्ठमा बास रहन्छ। श्रद्धालु भक्तजन, जो तपाईँको चाहिँ छोरा मान्छेले तीर्थमा गएर श्राद्ध गर्छ, तीर्थमा जस्तै गया भयो, त्यहाँबाट गएर भेद्रवतीहरू भए, तपाईँका यी तपाईँका चाहिँ गोकर्णहरू क्षेत्रहरू भए, यी चारधाममा जसले गएर श्राद्ध गर्छ, जसले गएर पितृको नाममा अर्पण गर्छ, पितृको नाममा केही कुरा सहयोग गर्छ भने त्यो छोरो एकदम पुण्य हुनेछ, सुपुत्र हुनेछ र 21 कुल पार तर्नेछन्, कार्यमा सफलता हुनेछ। जुन छोराले पोखरी बनाउँछ, पाटी बनाउँछ, पौवा बनाउँछ होइन, बाटो बनाउँछ,
अनि तपाईका चाहिँ दिन दुखीहरुलाई चाहिँ जो खाना पाएका छैनन् उहाँलाई खाना दिन्छ, जसले लाउन पाएको छैन उसलाई लाउन दिन्छ, र जस्तो पेट भोको छ टन्न खाना दिन्छ, जसले पढ्न पाएको छैन उसलाई पढ्नको लागि केही व्यवस्था गरिदिन्छ, जाडोमा न्यानो कवराको व्यवस्था गरिदिन्छ भने, र जो मान्छे चाहिँ आपत र विपद परेको बेलामा भौतरिएको छ नि उसलाई सहयोग जसले मनुष्य चोलामा गर्छ त्यो मान्छेलाई पितृले आशीर्वाद दिन्छन्। कार्यमा सफलता उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, मनुष्य चोलामा हामीले गर्नुपर्ने पार्टी पौवा मन्दिर होइन, त्यहाँबाट गएर चाहिँ बाटाघाटाहरू भए दिन दुखीलाई सहयोग पनि हामीले गर्नुपर्ने रहेछ, र जब देवतालाई पनि हामीले के गर्न पाइन्छ त आफूले सकेको सहयोग होम हवन लगायतका क्षेत्रमा काम गर्नुपर्ने रहेछ। बाबा आमा हुँदा र बाबा आमा बितिसकेपछिका यो काम गर्नाले कहिले पनि पितृदोष लाग्दैन, सदा पितृ खुसी हुन्छन्। यी तिन काम गर्नाले पितृको आशीर्वाद बढिरहन्छ, तिन काम जसले गर्छ उसका पितृ खुसी हुन्छन्, भाग्यमा चमत्कार उत्पन्न हुन्छ। तपाईँ पनि यो गर्नुहोला, तपाईँको परिवार आफन्तजन बाबु नानी सबैलाई यो संस्कार अनि सिकाउनुहोला। हामी भोलि पक्कै पनि जन्मेपछि मर्ने एउटै कुरा ग्यारेन्टी छ, यहाँ दुईमा छैन, ढिलो र चाँडो हो। श्रद्धालु भक्तजन, पुण्य भूमिमा आएका छौँ, पवित्र भूमिमा आएका छौँ, राम्रो काम अनि त्यहाँबाट चाहिँ समाजका लागि आफ्नो लागि र आफ्ना 21 कुलका लागि पितृको लागि गर्नैपर्छ। पक्कै पनि पुण्य हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबस्छ होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिबस्छ होला। तपाईँ यदि हाम्रो जय होस् टेलिभिजनको च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुभएको होला, अल लेखेको घन्टीमा पनि क्लिक गर्न नभुल्नुहोला, र तपाईँलाई दुःख कष्ट पीडा परो आपत र विपद परो नातिनुहोस्, धन छैन पवित्र मन छ पैसा एक रुपियाँ छैन, कृपया आइया र आमा आइया बाबा भनेर बसेका बाबा आमालाई सेवा गरौँ नै, पितृको आशीर्वाद हो कुलको आशीर्वाद हो यही बुझेको छु मैले। तल बगेको स्क्रिनको नम्बर टेलिफोन सिधै गर्नुहोस् अनि हाम्रो कार्यालयमा आएर हजुरको समस्या हल गर्नुहोस्। विशेष धन्यवाद, साधुवाद। राष्ट्रदेव पशुपतिनाथले पनि कल्याण गरून्। अर्को कार्यक्रममा नयाँ कार्यक्रममा तपाईँ सामु फेरि भेटौँला। यस कार्यक्रमबाट सुनिदिनु भयो हेरिदिनु भयो विशेष आभारी छु मित्र। अर्को कार्यक्रममा भेटौँला। क्यामराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद। म हरि बोहरा बिदालिन्छु। सबैको रक्षा गर पितृदेवता। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 98 44 21 24 35। ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ।